तहजरायो टूटल फूटल लोहा से फलाम के टुकड़ा से नून साटी हलो सदर कागज वागज भय पनी भय हाल छ आउनो सदर आउनो ए नून वाला ए सिन पख आवा यो नून भने छ घुन भने छ फलाम भने छ पितल भने छ आखिर के ग लागि ठुलो ठुलो स्वरले कराउँ सब नुन्दी हाल अरे भय हाल छ हजुर यहाँ राख्नुस् अनि हजुर टूटे फूटे को फलाम सीसा को बोतल बोतल छैन हजुर अब जे घर छैन त्यही मागेर मर्छ भने म एकताल हेरेर आउँछु ल हजुर हेरिहाल्नुस् बाबा मैले पढिराखेको किताबहरू किन यसरी ल्याउनु भयो पढिराखे पो हो म त भित्र लडिराखे त्यसेर ल्याएर आएको हजुर यो ढिकिन नुन खानुहुन्न भनेर हजुरलाई थाहा छैन हामीले सधैँ प्याकेटवाला आयो नुन खानुपर्छ नत्र भए गलगडको समस्या हुन्छ अब खुकुरी भन्दा कर्दा लाग्ने कुनी के जाति भने जस्तो बढ्द जान्ने हुन्छ तेरो बाजे यही नुन खाएर चौराखी बर्खा बाँचे हाम्रो यी जमा जत्रो भुँडी भएको छ यही नुन खाएर भन्नु न अझै भन्नु हजुरको पनि हजुर आमा जस्तो यत्रो आलु जत्रो गलगाड हुन्छ नि घाँटीमा यही ढिके नुन खाएर अनि थाहा पाइसिन्छ अब ढिकै नुन भने छ नुन भने छ आखिर के लागि जानुस् ओ दाजु नुन नलिने कस्तो मान्छे फेला पर्छ आयो हजुर आयो लिनुस् आज मेरो बर्थडे हो हजुरलाई कहिले मेरो बर्थडे याद हुँदैन अनि कहिले मलाई गिफ्ट पनि दिनु न मेरो बर्थडेमा अब आफू जन्मेर 41 वर्षको पुगिसके आजसम्म कसैले बर्थडे गिफ्ट दिएको छैन कसरी थाहा हुन्छ त आफूलाई हेर्नु न एक दिन म हजुरलाई बर्थडे गिफ्ट दिन्छु होइन यो त आमा भन्दा पनि बोलीमा त छुरा भएर निक्ली त बा त्यो आमा चाहिँ कुन चाहिँ महिला समूहको मिटिङमा गएकी हो अहिलेसम्म मुन्टिन्न 24 25 ए बुढी भयो भन्दैन अबदेखि तँलाई जार खाएर कहिले कुर्दिन के तपाईँले यसो भन्नुभएको त अहिलेसम्म 31 भइसक्यो ओहो 31 कसरी थाहा पाइस् तैँले मैले त गन्नै भ्याएको छैन ल यो यतिका महिलाहरूको अगाडि भएर भने कि क्या हो तैँले 31 भयो नि अब चाहिँ यो चाहिँ अन्तिम पटक हो क्या मलाई केही नभन्नुहोस् अध्यक्षज्यूले जे भन्नुहुन्छ त्यही गर्नुहोस् हेर्नुहोस् गोपलालजी त्यसरी रक्सी खाएर श्रीमतीमाथि रात दिन हातपात गर्नु घरेलु अपराध हो तपाईँलाई महिला हिंसा गरे बापत मुद्दा लाग्न सक्छ एकछिन अब अन्तिम पटक हामी सबैजना मिलेर तपाईँलाई माफ गरिदिन्छौँ फेरि पनि यही कार्य रक्सी खाँदै दोहोऱ्याउनु भयो भने हामीले पारे बिस्नेलाई सिस्नु लाए झैं यो महिला समूहले तपाईँलाई यसै छोड्ने छैन कारबाही गर्ने छ लु अब 10 उठबस गर्नुहोस् 10 होइन 20 गर्थे नि हजुरले जे भन्नुहुन्छ त्यही मान्थे नि आज छोराको स्कुलमा उहाँ सञ्चालक समितिको बैठक छ जान ढिलो भइसक्यो बरु फर्केर आएर गर्छु नि सबैलाई नमस्कार छ सबैजना आइपुग्नु भयो अब हामी हाम्रो बैठक सुचारू गर्छौँ एकछिन कहाँ मनै नआइकन बैठक सुरु गर्ने बसौँ न प्लिज हाम्रो नगरपालिकालाई बाल मैत्री नगरपालिका बनाउने अभियान सुरु भइसकेको छ त्योभन्दा पहिले हाम्रो विद्यालयलाई बाल मैत्री विद्यालय बनाउनुपर्छ हामीले र त्यसको लागि हाम्रो बाल क्लबले एकजना बालक र एकजना बालिका पठाउनु भएको छ हामीले हाम्रो बैठकमा अब यो व्यवस्थापन समितिमा चाहिँ उहाँहरूलाई आमन्त्रित सदस्यको रूपमा चयन गर्नु छ को बालक फेरि को बालक बालिका उता हेर्नुहोस् दिपेश अनि ज्योति नमस्ते ए उल्का यो पञ्चरत्नको छोरी होइन भने ले अब यस्ता बच्चा बच्ची राखेर हामी माथि शासन गर्ने होइन गोपीलाजी सरकारले बालमती स्थानीय शासन लागू गरेको छ त्यसैले अर्थपूर्ण सहभागिताका लागि उनीहरूका कुरा सुन्न जरुरी छ
कुरा सुन्नु पर्यो हो यस्ता बुढाबुढीको। अब एउटा चक्लेट दिनु न, अब भन्लान् बढी भनेमा। अब हाम्रो देशमा अब कतरा कतरा पार्टीले त शासन गर्न नसकेका बेलामा अब यस्ता बच्चा बच्चीले शासन गर्ने, चक्लेट बाँडेर शासन गर्ने। हेर्नुहोस्, मलाई यो यो निर्णय मन्जुर छैन। अब यस्ता केटाकेटी भएको समितिमा मलाई बस्नु छैन, हिँडे म त। सामाजिक अनुशासनमा बस्न नसक्ने अभिभावकले भन्दा त मेरी छोरी ज्योतिले नै विद्यालय व्यवस्थापनमा कुशल नेतृत्व लिन सक्ने नि, होइन र गोपीलालजी? हेलो, पञ्चरत्ने। गोपीलाल भन्। हुँदा हुँदा तेरी स्वास्नी पार्वती मात्र नेता भनेको त, अब त्यो ओढनी चढ्दा दुध आउने तेरी बच्ची, तेरी छोरी पनि नेता हुनु लाग्यो कि? म त कहाँ गएर हाम फाल्नु जस्तो भइसक्यो हौ। घर एकछिन बस्नु छैन, लखर लखर हिँड्या छ। नेता हुन लाग्यो हो कि अभिनेता हुन लाग्यो हो? होइन, आज चाहिँ कहाँ गएर चाहिँ हाम्रो च्याते छ त? अहिले भर्खर स्कुलमा सञ्चालक समितिमा त्यहाँ तेरो छोरीलाई राख्नु पर्यो रे। हेर है, छोरीलाई र स्वास्नीलाई तलाएर राख भन्दा छ मैले। मेरी आमा, यो समिति भनौँ लमिति भनौँ, आखिर क्याका लागि? आफू त बिग्री बिग्री छोरीलाई पनि भुसुक्कै बिगार्ने भइगएको थिए। यो विषयमा दाजुभाइ बसेर छस्सो सल्लाह गरौँ न। मेरो यहाँ नगरपालिकामा ठ्याक्क काम परेर निस्किन लागे, बरु तँ पनि त्यतै नगरपालिकातिर आइजन वा। ल ल ल, ठिक छ, ल ल ठिक छ। अब तपाईँहरूको है रेशम सर, नमस्कार। नमस्कार। लु, अस्तिको काम झ्याप्पसँगले गरिहालौँ त सर। भइहाल्छ नि, एकैछिन बाल क्लबसँग छलफल छ, त्यस पछाडि तपाईँको काम गरौँला है त। होइन, यस्ता भुरा भुरीहरूसँग के को छलफल, के को बाल क्लब? होइन त, त्यो गोपीलालको छोरो होइन त फुच्चे? फुच्चे होइन ठुलो बा, अध्यक्ष ज्योति बाल क्लबको अध्यक्ष। अध्यक्ष ज्यू भनेर सम्बोधन गर्नु होला। मलाई मात्र तेरी छोरी नेता हुन लागिछ भन्थिस् नि, तेरो छोरो त झन् महानेता भएछ। हेर पञ्चरत्ने, अब यो बच्चाहरू पनि सिद्धिने भए, हुँदा हुँदा मेरो पिउसो पनि राजनीतितिर लागे। अरे, यो सबै स्वास्नीहरूका कारणले भएको हो। अब स्वास्नीहरू पनि के भन्नु, मेरी त एउटी मात्रै स्वास्नी हो। त्यसैका कारणले गाउँभरिका बच्चा बच्ची सखापै बनाउने भए लाउन, यिनीहरूलाई नियन्त्रणमा लिने के उपाय छैन? एउटा उपाय छ, ल लु। नमस्ते है। नमस्कार। तपाईँहरूको के काम थियो होला? भन्दे, हाम्रो चाहिने यो चल्लाको विषयमा इमर्जेन्सी सल्लाह गर्नुपर्ने हो। चल्लाको विषयमा सल्लाह गर्न आएको? त्यो त कहाँ पुलिस चौकीमा हुन्छ त, त्यो त कुखुराको खोरमा पो जानुपर्छ त। अब यसले भुरा भुरीको विषयमा मुद्दा छ भन्न खोजे? के भन्छ के भन्छ, राम्रोसँग भन्। यो भुरा भुरी भने पनि चल्ला भने पनि आखिर कुरो एउटा त हो नि, त्यही विषयमा सल्लाह छ भने के? ए, बाल बालिकाको विषयमा भित्र जानुहोस् है त। यो भित्र ल। हजुर नमस्कार है। नमस्कार। तपाईँहरूको केही थियो कि? हेर्नुहोस् न, यो हाम्रो टोलमा यो केटाकेटीहरू थामी नसक्नुका भएका छन्, यिनीहरूलाई तल आउनु पर्यो भने ल्याउन। तपाईँहरूको बालबालिका सम्बन्धी केस रहेछ?
एकछिन बाहिर बस्दै गर्नुस्, म बाल सञ्जालको संयोजकलाई खबर गर्छु नि। यो बालबालिकाको संयोजक चाहिँ को छ त फेरि? हाम्रो नगरमा बालबालिकाको संयोजक को? बालबालिकाको संयोजक हजुर उहरु हुन्छ। उहाँहरूसँगै कुरा गरौँ है त। हेर्नुहोस् न असै साहब, एक दिन होइन दुई दिन होइन दिनौँ जाँड खाएर श्रीमतीलाई पिट्ने बनाए। हामीले उहाँ कति सम्झाउन कोसिस गऱ्यौँ अह तर सम्झिनु भएन, त्यही भएर अब हजुरहरूले दुई चार दिन यहाँ राखेर तर्साइदिनु पर्यो कि। अध्यक्ष ज्यूको माता, हजुरको छोरा त महान हुनुभएछ नि, चौकी चौकी धाउनुहुँदो रहेछ नि उहाँ त। चौकी मुद्दा मामला हेर्न, उहाँ त अहिले बाल क्लबको अध्यक्ष नि। जाँड रक्सी संघको अध्यक्ष हुनुभन्दा त बाल क्लबकै अध्यक्ष भएर समाज सेवा गर्नु ठिक होइन र ड्याडी? समाज सेवा भने छ, राष्ट्र सेवा भने छ, घरको सेवा फिटिकै छैन, आखिर के का लागि? आत्मसन्तुष्टिका लागि र समाज परिवर्तनका लागि, अनि मेरो सपना पुरा गर्नका लागि। बाबा तिम्रो आमा छोरीको चाला ठिक छैन छोरी, घर एकछिन बस्नु छैन, कलाभ भने छ, पढाइ पढाइ बिग्रिसक्यो, आमा त बिग्री बिग्री, त पनि बिग्रिँदैछ छोरी। हजुरले मेरो चिन्ता नलिए हुन्छ बाबा, बरु आफ्नै चिन्ता लिएर बस्नुहोस्। हजुर ढुक्क हुनुहोस्, म हजुरको इज्जत र प्रतिष्ठामा ठेस पुर्याउने कुनै काम गर्ने छैन। इज्जत र प्रतिष्ठा त तेरी आमाले राख्ली जस्तो छ नि, यति राति भइसक्यो घर आउनु छैन, कस कहाँ गएको हो? मलाई तेरी आमाको भर लागिरहेको छैन छोरी। सन्चो भएन कि कसो, किन यति छिटै सुत्नु भएको? मलाई यति मात्र भन्, यति राति बाई कहाँ छोड्न आउने भुस्ती रे को? तपाईँले म माथि शङ्का गर्नुभएको? आफ्नै घरमा यस्तो छ, कहिले बुझाउन सकिनँ है मैले तपाईँलाई, म त्यो मान्छेसँग किन आएँ थाहा छ तपाईँलाई? बाबुआमाले आफ्नो छोराछोरीलाई पर्याप्त समय दिन सकेन भने उनीहरूको मानसिकतामा नकारात्मक असर पर्न जान्छ, त्यसैले तपाईँहरू दुईजनामध्ये कमसेकम एकजनाले भए पनि आफ्नो छोरालाई समय दिनुहोस्। केही समयपछि तपाईँहरूको छोरामा अवश्य परिवर्तन आउनेछ। के गर्नु भाउजू, त्यही छोराको लागि जागिर खानु पर्यो, त्यसैको भविष्य बन्ला भनेर यति दुःख गरिरहेका छौँ। हामीले समय दिन नसके पनि जानकीले उसको रेखदेख त गरेकै थिइनँ, तर खोइ छोरो किन यसरी रुखो भयो म त सोच्नै सक्दिनँ। बाबुआमाले दिने माया आफ्नो छोराछोरीलाई अरू कसैले पनि दिन सक्दैन, त्यही छोराछोरीको लागि यत्रो दुःख गर्नुहुन्छ अनि त्यही छोराछोरीको भविष्य बर्बाद भयो भने के गर्नुहुन्छ? बाबु यहाँ उता किन आउनु पर्यो नि? बाबु आफ्नो बाबासँग नि त्यसरी बोल्छन् त, यता आऊ न। बस अबदेखि आफ्नो बाबा मामुसँग राम्रोसँग बोल्नुपर्छ है, थाहा छ मेरो पनि तिमीभन्दा अलि ठुली छोरी छ नि, ऊ त कस्तो ज्ञानी छ, तिमी पनि त्यस्तै ज्ञानी बन्नुपर्छ। हस् हजुरले हजुरको छोरीलाई धेरै माया गर्नुहुन्छ हो।
तिमीलाई पनि तिम्रो मम्मी बाबाले धेरै माया गर्नुहुन्छ। बाबु, तिम्रो होमवर्क बाँकी होला, भित्र गएर गर जाऊ। ल, अब तपाईँहरूले नि कुरा बुझिहाल्नु भयो, अहिले ढिला भयो, म जान्छु नि है। अबेर भइसक्यो भाउजू, कहाँ एक्लै जाने, म पुर्याइदिइहाल्छु नि। अब दुनियाँको ठेक्का तिमीहरू आमा छोरीले लिएको छौ, जहाँ जतिखेरै गए पनि भइगयो नि। बाबा, समाज परिवर्तनका लागि हामी सबैजना लागि पढ्नु पर्छ, एकजनाको प्रयासले मात्र केही हुने छैन। यस्तो बगम खुसे भाषण नदिऊ अब। बगम खुसे भाषणले केही हुनेवाला छैन यहाँ। यस्तै बोल्नु न, एक दिन के हुँदो रहेछ। के रे, ज्योतिलाई खबर गरिहाल त। ल ल, हामी आइहाल्यौँ। सुन त, तिमीहरू जाँदै गर, केही पर्यो भने म पनि आउँछु। हामी यहाँ उमेर नपुगी कि बालिकाको बिहे हुनला छ भन्ने थाहा पाएर यहाँ आएको। यस्तो नचाहिँदो कुरा कसले रिपोर्ट गर्यो तपाईँहरूलाई? हेर, मेरी छोरीको उमेर तिमीहरूलाई थाहा हुन्छ कि मलाई? मलाई थाहा छ काका, बिपना भर्खर 15 पुगेर 16 लाग्दै छिन्। अस्ति भर्खरै म तपाईँको घर बिपनालाई बर्थडे विस गर्न आएन। हेर्नुहोस् काका, बाल विवाह सामाजिक अपराध हो, त्यसैले हामी यो विवाह रोक्न बाध्य भयौँ। होइन, तिमीहरूलाई मेरो छोरीको बिहे भान्ने अधिकार कसले दियो? हाँ, चिचिलाहरू। खै, हाम्री यी बुहारीलाई 15 वर्षमै बिहे गरेर भित्र आएको कसैले केही भनेन? मेरी छोरीको बिहे मेरो मर्जीले हुन्छ। पण्डितजी, पढ्नुहोस् मन्त्र, रोकिन्न बिहे। पख्नुहोस्, तपाईँको छोरी 20 वर्ष पुगेको प्रमाण नपुर्याई यदि तपाईँले उसको जबरजस्ती बिहे गराउनु भयो भने उहाँहरूले तपाईँहरूलाई कानुनी कारवाही गर्न बाध्य हुनुहुनेछ। तपाईँहरूले हामीलाई यो ठाउँमा हाम्रो विजित गर्न भनेर बोलाउनु भएको? खुट्टा भए जुत्ता कति हो कति? तिमीहरूको छोरी हामीलाई बिहे गर्नु छैन, हिँड छोरा, तेरो यही हप्ताभित्र मैले बिहे गरेर देखाइदिन्छु। पार्वती म्याम, बाल मैत्री नगरमा बन्ने भौतिक संरचनाहरू बाल मैत्री अपाङ्ग मैत्री त हुन नै पर्छ, विपद जोखिम न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी हुन पनि जरुरी छ।
हेलो तिमी टेन्सन नलिउ छोरी म यहाँ नगरपालिकामा रेशम सरसँग छु सबै चार्ज बाजा म मिलाउँछु बस तिमी आफ्नो मिसनमा अगाडि बढ तिम्रो मामा सधैँ तिम्रो साथमा छु गोबिलाल यति लिएपछि टुच्च थाप्ने होला नि पिच्च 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 पसल बन्द हुने बेला भयो होला मगाइहाल्नुपर्छ ओ साउजी हजुर हल्का ल्याउँ त अलिकति भयो अब धेरै नपिउनुहोस् आजकल त रक्सी बेच्न समेत गाह्रो भइसक्यो यहाँ बाल मैत्री अभियान सुरु भइसक्यो थाहा छ कि छैन होटेल बन्द गर्ने बेला भइसक्यो जानुस् अरे यी छाउरा छाउरीले सुखसँग बाँच्न नदिने भए आज त्यो बिहे रोकेर हेर्छ कत्रो रडाएको मलाई त त्यो ब्याउलेको बाउले कुन बेला बाटा ढोकेर छपक्क खुकुरीले हानेर सुकाउला भन्ने डर भइसक्यो भने यिनीहरूले गर्नु खोजे के गर्नु खोजे यिनीहरूले मैले त कुरै बुझाएको छैन भने यो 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 अझै यो आमा छोरालाई म घरबाट निकालिदिन्छु ल निकालिने दिन्छु म तेरो त मुखले भन्ने मात्र त हो नि गर्न सक्ने केही होइन म चाहिँ अहिले आमा छोरालाई घरबाट निकालिदिन्छु म हिँडे बिल तिरेर आउनु नि त्यहाँ यिनीहरूलाई यो घरमा बस्ने कुनै अधिकार छैन आज राति नै गलत त्याएर निकालिदिने हो घरमै पुलिस चाहिँ किन बोलाइसक्यो नि मम्मी हामीले के चाहिँ गल्ती गरे सर तिमीले गरेको काम एकदमै सराहनीय छ छोरी तर केही समय बिपनाको परिवारले नबुझुन्जेलसम्म आवेशमा आएर तिमीमाथि हातपात पनि गर्न सक्छन् त्यही भएर नगरपालिकामा गएर मैले रेशम सरसँग सल्लाह गरेर तिम्रै सुरक्षाको लागि घरमा पुलिस बोलाए कि एक दिन तँलाई देखाउँछु भन्थे आज त घरैमा पुलिस पो बोलाइन्छ त समाउनलाई सुत्नको लागि यसको घर मात्र छ र गोपीलाल जिन्दाबाद अहिले आमा छोरालाई गुवाला तर निकालिदिन्छु भनेर धमास लगाएर आएर त उल्टै झाडीमा पो निकाल्दैछन् त मैले त घरबाट निकालिदियो अरे एक्लै घरमा के सुत्नु भनेर त कहाँ गएको तेरो घरमा त पुलिस पो छ त जिन्दगीमा पहिलोचोटि स्वास्नी पीडित देखियो भाइ यो स्वास्नी पीडित हुनुभन्दा त डाडुमा पानी तताएर मरे भइहाल्यो नि अब त चाहिँ यतै झाडीमै सुत्छस् होला आफू त घर घर आनन्दले सुतिन्छ कसैले झुल दिए पनि हुन्छ नि अब आफ्नो पनि त यो झाडीकै त बास होला नि हजुरको अझै घर आउने बेला भएको छैन हेर पार्वती तेरो म हस्बेन्ड हो तँलाई मैले यत्रो माया गरेको प्रेम गरेको आखिर के का लागि घर मलाई पुलिस बोलाएर समाउनलाई हो
कहाँ पुलिसहरू हजुरलाई सम्झाउन आएको हो त? यिनीहरू त हाम्रो सुरक्षाको लागि खटिएका हुन्। कुरा यही हो। ल छिटो घर आउनुहोस् त। म आउँदिन। यो सबै तिम्रो आमा छोरीले गर्दा भएको हो। यसको हिसाब किताब भोलि बिहान हुन्छ। घरमा त चुबो लाएर सुन्नु नि, कस्तो डिस्टर्ब गरे। ज्वाइँ साहब, के अपचर परेर एक्कासी बोलाउनु भयो त मलाई आज? अब किन हुनु नि ससुरबा, तपाईँकी यो छोरी आजभन्दा 17 वर्ष अगाडि झैँ बाजा बजाएर बिहेर लिएर आएको थिए। यत्रो वर्ष पाले पोसे आखिर के गलागे? अब यो ब्याजसहित यो गठेरी यो जुम्रे यो भुइँमाने भाँडा भकी यो ठुट्टे नेता हो, यो ब्याजसहित तपाईँले फिर्ता लिएर जानु पर्यो ससुरबा। होइन, ब्याजसहित फिर्ता लिनको लागि मैले छोरी ब्याजमा लगाएको हो र। उबेला चाहिँ छोरी दिँदा भन्दा चाहिँ दामलो चुनाउला झन् गर्नुभयो, अहिले चाहिँ के पर्यो त्यस्तो? अब तपाईँको छोरीलाई बिहे गर्नुभन्दा पहिला 70 केजीको मान्छे तपाईँको छोरीलाई बिहे गरेपछि 60 केजीमा गर्ने गर्नु घटेर आयो। यो तपाईँको छोरी र नातिनीले त मेरो मासु खाने भयो। तनक्क तन्काएर कुन बेला सुइकाउँछन् जस्तो लाग्छ मलाई। कुरो के पर्यो भने ससुरबा, गल्ती चाहिँ तपाईँको रहेछ जय साहब। हेर्नुहोस्, अहिले देशैभरि बाल मैत्री शासन सुरु भएको बेलामा मेरी छोरी मेरी नातिनीले त राम्रो काम पो गरेका रहेछन् त। म त मेरो गाउँमा बाल मैत्री स्थानीय शासनको संयोजक छु। अब पनि कुरो बुझ्नु भएन भने तपाईँले छोरी छोड्ने होइन, मैले ज्वाइँ छोड्नुपर्ने हुन्छ। छोरालाई टुप्प्याएर टाउकोमा चढाकी छेस? मेरो सासु मात्र आउँदैन, तेरो पिडोलाको मासुलाई चट्ट काटेर 200 रुपियाँमा बजारमा बेचेन भने पान मनलाई बुझिस। जय साहब नमस्कार। नमस्ते सासु आमा। जय साहबले त्यसरी फोन गरेर बोलाउँदा त म त कति आत्तेकी नि, किन बोलाउनु भएछ के भएछ भनेर। बाटोमा आउँदा पो थाहा पाएँ त। बधाई छ है ज्वाइँ हजुरलाई। बधाई? के को बधाई? ल हजुरहरूलाई थाहा छैन, ल हेर्नुहोस् त यो पत्रिकामा बाबुको फोटो सहित हेर्नुहोस् त, बाबुले यो बाल विवाह जस्तो कार्यलाई रोकेर यस्तो राम्रो राम्रो काम गरेपछि हजुरलाई बधाई दिनु परेन त। हजुरले मलाई फोन गरेर नबोला भए अनि यो पत्रिका पढेपछि त आइहाल्थ्यो नि हजुरलाई बधाई दिन भनेर। खै त नाति, बाबु नाति। नमस्ते आमा। नमस्ते बाबु, मेरो बाबाले कति राम्रो काम गरेको, बधाई छ बाबु, तँलाई बधाई छ, यस्तो छोरो सबैले पाओस् के। ल बाबु हजुरआमालाई भित्र लिएर जाऊ। अब हजुरको पिडुलाको मासुको भाउ चाहिँ कति नि? भाउ घटिसक्यो, अब घट्यो। काम गर्ने मान्छे पसलबाट हिँडेर पनि साह्रै दुःख भयो भनेको, म एउटा मान्छे पसल हेर्ने के खेतीपाती हेर्ने का, त्यो सुनवलतिर काम गर्ने केटा पाइन्छ कि? एकचोटि पञ्चरत्न भाइलाई फोन गर्नु पर्यो। नमस्कार। नमस्कार पञ्चरत्न भाइ, तिमीसँग एकदमै जरुरी काम परेर फोन गरिरहेको हो। अब जरुरी भन्नु इमर्जेन्सी भन्नु, आखिर के गलागे? हजुर मर्जी मात्र होस् न, हजुरका लागि यो ज्यान हजुर छ। का, मलाई तिम्रो ज्यान चाहिएको होइन, एउटा काम गर्ने केटा चाहियो, अलिअलि खर्च पनि दिइहाल्छु, खाना लानु गोटा दुःखै भएन, तर 24 घन्टा खटेर काम गर्ने केटा चाहियो। ल त पञ्चरत्न भाइ, जसरी भए पनि खोजेर पठाइदिनु पर्यो। लु बडा फसाद पो परे, अब यतातिर भए भर्खर बच्चा बच्ची सबै बाल क्लबमा हाल्ने भनेर लाग्या छन्,
काम गर्ने मान्छे पाउन त साह्रै गाह्रो पो छ त है गाँठे के पो गर्ने होला त लु एउटा बाटो लागो के गर्नु पहिलाको बुढी खसिहाली त्यसपछि बुढेसकालको सहारा होला भनेर मैले यिनलाई लिएर आएको अहिले यिनी पनि बिरामी परेर हिँड्न बोल्न सक्दैन बुढेसकालमा पाएको छोरो नपठाउँ भने पनि मैले कसरी नपठाउँ होइन खेलाई चिन्ता ल्याएको हो भने चिन्ता लिनुपर्ने त म त जरुरतै देख्दिनँ हाम्रा जुजुमान छौ काठमाडौँका कोहालिएका छौ अब म चाहिँ नि पढाइदिन्छु राम्रोसँग खुवाउँछु त्यत्रो भनेकै छन् बेला बेला खर्च पठाइदिन्छु भनेकै छन् केलाई चिन्ता लिनु पर्यो भने बाबु सुजन तिमीलाई पठाउने हाम्रो रहर कहाँ हो र हाम्रो अवस्था नै यस्तै छ तिमीले बुझ्ने कोसिस गर है म एक्लोको कमाइले न त तिमीलाई पढाउन सक्छु न त तिम्रो आमाको उपचार गर्न सक्छु मैले अब दुःख मनाउ गरे पनि पिर गरे पनि आखिर के का लागि बाध्यताले पठाउनु नै छ त खुरुक्क पठाइहालौ न हतार भइसक्यो रुवासी मात्र गरिरहने हो कि बाटो पनि लाग्ने हो लु लागौँ अगाडि लागौँ यो पञ्चरत्न भाइ भएपछि ढुक्क भए हुन्छ उसको पुरै जिम्मा म लिन्छु लु फटाफट ज्योति अब तिम्रो सपना नि चाँडै पुरा होला जस्तो छ नि हाम्रो स्कुल नि बाल मैत्री बन्दै छ होइन त हो नि आजदेखि त सेनिटरी प्याडको पनि व्यवस्था भइसकेको छ स्कुलमा प्रकाश हेर त बाबु कसले थुन्यो तिमीलाई कडानन्द सरले खडानन्द सरकी छोरी पनि यही पढ्छिन् होइन प्रकाश सर सर किन के भयो के किन अत्तालिएको हजुरको छोरीलाई के भयो मेरो छोरीलाई सर हजुरको छोरीलाई दुईजना व्यक्तिले टोयलेटमा थुनिरहेको छ खोइ यहाँ त कोही छैन त खोइ अघिसम्म त यहीँ थिइन् सर सर के भयो सर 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 मेरो छोरी स्मृति कतै छैन सबै खोजिसकेँ अहिले कहिले टोयलेटमा थुनिदिएको थियो अरे त्यहाँ पनि छैन सर अहिले त डन्ट वरी
एक पटक ऊ त्यहाँ हेर्नुहोस् त। चिन्नुभयो होइन यो बाबुलाई? बाबु तिमी यता आऊ। सर, एकपटक यो बाबुको आँखामा निहाल्नुहोस् त। तपाईँले आफ्नो छोरी र यो बाबुमा के अन्तर पाउनुहुन्छ? तपाईँको छोरीलाई कसैले टोयलेटमा थुन्यो भन्दाखेरि तपाईँ कति अत्तालिनुभयो? एकपटक सोच्नुहोस् त। यो बाबुलाई तपाईँले टोयलेटमा थुन्दाखेरि यिनको बाबुआमाले थाहा पाए भने उहाँहरूको हालत कस्तो हुन्छ होला? यो बाबुको कलिलो दिमागमा कस्तो असर पर्छ होला? सोच्नुहोस् त। हेर्नु सर, हामी हाम्रो विद्यालयलाई बाल मैत्री बनाउँदैछौँ, हामी हाम्रो नगरपालिकालाई बाल मैत्री बनाउँदैछौँ, सिङ्गो देशलाई नै बाल मैत्री बनाउँदैछौँ। यसको लागि कुनै एक व्यक्तिको सहयोगले मात्रै सम्भव हुँदैन, यसको लागि हर तह र तबकाबाट सहयोग हुनु जरुरी छ। तर बाल मैत्रीको अर्थ यो होइन कि होमवर्क गरेन भन्दैमा यस्ता बालबालिकालाई टोयलेटमा लगेर थुनिदिनु। त्यसैले सर, अब आइन्दा कुनै पनि बालबालिकालाई शारीरिक या मानसिक यातना दिएको थाहा पाइएमा उसले कडाभन्दा कडा सजाय भोग्नुपर्नेछ। प्रकाश ज्योति, कम इन प्लिज। ड्याडी, सॉरी सर, मैले झुट बोलेकोमा हजुरको छोरीलाई कसैले टोयलेटमा थुनेको थिएन। ऊ त खुसी साथ ज्योतिसँग खेलिरहेकी थिइन्। तपाईँलाई छोराछोरीलाई शारीरिक यातना दिँदा कस्तो हुन्छ भन्ने कुरा महसुस गराउन हामीले यो नाटक गर्नु परेको हो। तपाईँले भनेपछि हार्न नसकेर केटो मैले पठाइदिन लागे। केटो एकदमै मिहिनेती छ, भाँडा मान्ने, भात पकाउने, लुगा धुने सबै काम लायो हुन्छ। अब सिधै केटालाई गाडी चढाइदिन्छु। गाडी नम्बर चाहिँ हजुरको मोबाइलमा म्यासेज गरिदिउँ ल। हजुर सिधै पासपर कहाँ केटो लिन गए हुन्छ। ल भाइ त हजुर कहाँ, धन्यवाद। म भाँडावासी भइसके के टोल्ला परिरहने, हिँड्नु खुरुक्क। ल थाहा छ प्रकाश, हाम्रो नगरपालिकालाई बाल मैत्री बनाउन सक्यो भने सरकारी बजेटमा 10% थप बजेट हामीलाई विकासको लागि आउन सक्छ। त्यसैले हामीले हार मान्नु हुन्न। हो नि, तर कहिले काहीँ चाहिँ साह्रै गाह्रो हुने, मान्छेलाई बुझाउनै नसक्दा। ए अँ साँच्ची, त्यो विपनाको विवाह रोकेकोमा तिमीलाई धम्क्याउन छाड्यो त? ज्योति, तैले मेरो जिन्दगी बर्बाद गर्ने खेल खेलिस्, तँलाई म त्यसै छोड्दिन। तँसँग म आजै हिसाब किताब मिलाउँथे, तर म हतारमा छु, हस्पिटल जानु छ, फुर्सदमा कुरा गरौला। दाई, भाउजूलाई कस्तो छ? खोइ, भित्र अपरेसनमा लगा छ। हामीलाई माफ गर्नुहोला, आमा र बच्चा दुवैलाई बचाउन सकेनौँ। कम उमेरमै गर्भ रहेको हुनाले लामो व्यथा लागेर उहाँको मृत्यु भयो। उमेर नपुगी बिहा गराएर ठुलो गल्ती गर्नुभयो। अब यस्तो गल्ती तपाईँले कहिले पनि नगर्नुहोला।
र यदि तपाईँको समाजमा पनि कहीँ कतै बाल विवाह भइरहेको छ भने त्यस्तो विवाहलाई तपाईँले रोक्नु होला र यस्ता घटना हुनबाट बचाउनु होला। अह पञ्चरत्न भाइ, बस पार्कमा कुरेको कुरै छु, कति बस आयो गयो, केटो त आएन नि। होइन, यतिखेरसम्म पनि केटो आइपुगेन, काठमाडौँ भनेर कलकत्ता पुग्यो कि के त? साउजीलाई म बुझेर फोन गर्छु है त साउजी। होइन, के भएको यो, अर्को फसाद आइलाग्यो गाँठे, काँची गयो होला त। यताबाट केटो पठायो, उता पुगे छैन, आखिर क्याका लागि? यो मेरो सानोको टी सर्ट पो हुने रहेछ उसलाई त। ल, अब म तिमीहरूलाई खाजा बनाएर खुवाउँछु अनि उसलाई घर छोडिदेऊ है। हुन्छ। एक्कासी, यो बाबु हाम्रो घरमा कसरी हो? हेर्नु न बाबा, यसलाई नि कसैले काठमाडौँ काम गर्न लान आँट्या रहेछ अनि अरे त्यो सुजन होइन हो नि भाइ, कहाँ छन् लाग्यो त्यो कुरा गडबड छ प्रकाश, म ममलाई फोन गरिहाल्छु। हाम्रो बाल मैत्री अभियानको मुख्य एजेन्डा भनेको बाल श्रम निर्मूल पनि त गर्नु हो नि। अब तपाईँ आफै भन्नुहोस् त, यस्तो पढ्ने उमेरमा कसैले काम गर्न पठाएपछि उसको भविष्य कस्तो होला? बिचारीकी आमा बिरामी रहेछन्, उपचार खर्च जुटाउनलाई नगरपालिकामा गएर मैले रेशम सरसँग कुरा गरिसकेँ। म पनि उसको पढाइ निशुल्कको लागि भोलि स्कुलमा गएर कुरा गर्छु, तर उसको गरिबीको फाइदा उठाएर उसलाई काम गर्न पठाउने मान्छे चाहिँ कस्तो निर्दय होला है बाबा। हाम्रो नगरलाई बाल मैत्री नगर बनाउनका लागि अझै दुईवटा बाल क्लबको आवश्यकता छ, त्यसैले आज हामी यहाँ एउटा नयाँ बाल क्लबको गठन गर्न गइरहेका छौँ। बाल क्लबले यस ठाउँका बाल बालिकाको अधिकार र कर्तव्यलाई सुनिश्चित गर्न पहल गर्नेछ। अब यो बाल क्लबको नेतृत्व गर्नको लागि हामीलाई अध्यक्षको आवश्यकता छ, अध्यक्ष चाहिँ कसलाई बनाउने होला? हाम्रो प्रीतमलाई पनि बाल क्लबमा राख्न पाए साथीभाइसित घुलमिल हुन सक्थ्यो कि। हुन्छ, यदि ऊ मन्जुर छ र नेतृत्व गर्न सक्छ भने। उसको जन्म दर्ताको प्रमाणपत्र ल्याइदिनु होला, भोलि नगरपालिकामा गएर दर्ता गर्नुपर्छ। ला, जन्म दर्ता त गराएको छैन नि, अब गराउन न मलाई फुर्सद हुन्छ न यसको बाउलाई फुर्सद हुन्छ, त्यत्तिकै रहिरहेछ नि। ए, जन्म दर्तै गराएको छैन? यो बाल मैत्री अभियानको एउटा सूचक भनेको अनिवार्य जन्म दर्ता पनि हो कि? फेरि जन्म दर्ता नगरिकन कुनै पनि विद्यालयमा एडमिसन गर्न वा अन्य क्रियाकलापहरूमा सहभागी हुन एकदमै गाह्रो हुन सक्छ, त्यसैले बच्चा जन्मेको 35 दिनभित्रमा अनिवार्य रूपमा जन्म दर्ता गराउनै पर्छ। फुर्सद नभएर वा अन्य कुनै कारणले छुटेकाहरूलाई नगरपालिकाले टोल टोलमा घटना दर्ता शिविर चलाउँदै आएको छ, बरु प्रीतमलाई पनि त्यहीँ लगेर जन्म दर्ता गराउनु होला र मात्र ऊ बाल क्लबको सदस्य हुनेछ। प्रीतम बाहेक अरू कोही हुनुहुन्छ यो नयाँ क्लबको नेतृत्व गर्ने? म छु। तिम्रो अभियानमा म साथ दिन चाहन्छु ज्योति, मलाई माफ गर ज्योति, मैले कुरा नबुझेर तिमीसँग नराम्रो व्यवहार गरे, अब मैले सबै कुरा बुझिसकेकी छु, अब म तिम्रो अभियानमा साथ दिन चाहन्छु ज्योति। म मात्र होइन ज्योति, अब यो अभियानमा साथ दिने अरू पनि हुनुहुन्छ।
मलाई माफ गर। उति बेला मैले तिम्रो कुरा नबुझेर अनाहकमा रिसाएँ। बेलैमा बुद्धि नपुर्याउँदा मेरी बुहारीको ज्यान गयो। अब मैले सबै कुरा बुझिसकेँ। अब म तिमीहरूको अभियानमा साथ दिनेछु। अब ढिके नुन होइन हजुर, अब पुराका पुरा आयोडिन युक्त नुन हजुर। अब हामी पनि बाल मैत्री अभियानमा लागिसकेछु हजुर। बच्चा बच्चीको स्कुल छुट्याएको छ, बाल मैत्री बनाउने भने छ, आखिर के का लागि? हजुरलाई थाहा छ म फर्स्ट भएँ नि। हो र? स्याबास, अब यसरी नै राम्ररी पढ्नु है। हस्, हजुरहरूले गर्दा मेरो जिन्दगी नै बदल्यो दिदी। हजुरहरूले मलाई निशुल्क पढ्ने व्यवस्था नगर्दा भए म कहाँ पढ्न पाउँथे र? अनि अहिले तिम्रो मम्मीलाई कस्तो छ नि? एकदम ठिक छ। हजुरहरूले उपचारको व्यवस्था गरिदिएपछि त मेरो मम्मी त अहिले मजाले हिँड्न सक्नुहुन्छ। हाम्रो विद्यालय पनि बाल मैत्री भयो। नमस्कार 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 नमस्कार। हामीले आज सुनवल नगरपालिकालाई नेपालको पहिलो बाल मैत्री नगर घोषणाका लागि छलफल गर्दैछौँ। यहाँहरू सबैलाई यो बैठकमा हार्दिक स्वागत गर्दछु। बालमैत्री नगर घोषणाका लागि यहाँहरूबाट भएका सबै तयारीहरूको बारेमा छोटकरीमा जानकारी गराइदिनुहुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। पार्वती म्याम, मेरो अनुगमनले यो नगरपालिकामा जम्मा 117 बाल क्लब र 11 बाल सञ्जाल गठन भई क्रियाशील रहेको जानकारी गराउँदछु। म जनस्वास्थ्य प्रतिनिधि
यस नगरपालिकामा बाल बचाउका सूचकहरू 100% पुरा भएको जानकारी गराउँछु। मेरो विद्यालयले बालमैत्री घोषणाको निम्ति पुरा गर्नुपर्ने सम्पूर्ण सूचकहरू पुरा गरिसकेको छ र सोही अनुसार निर्माणका कार्यहरू पनि पुरा भइसकेका छ। म महिला विकास प्रतिनिधि, हाम्रो नगरपालिकामा बाल संरक्षणको अवस्था एकदमै राम्रो भएको जानकारी गराउन चाहन्छु। म सुनोल सामुदायिक अध्ययन केन्द्रको प्रतिनिधि, हाम्रो नगरपालिकाभित्र 99.17% साक्षरता भएको छ। म चाहिँ विद्यालय प्रतिनिधि, मेरो विद्यालय त बालमैत्री घोषणा भइसकेको छ। मलाई जहाँसम्म लाग्छ अरू विद्यालयहरूले पनि बाल विकासका सूचकहरू पालना गरिरहनु भएको छ। हाम्रो नगरपालिकामा सबै आमाहरूले जन्मेदेखि 6 महिनासम्मका बालबालिकाहरूमा पूर्ण स्तनपान गराइरहनु भएको छ। सबै घरधुरीहरूमा पिउन योग्य पानीको व्यवस्था मिलाइएको छ। जोखिममा परेका बालबालिकाहरूको लागि बालकोषको निर्माण गरेका छौँ। हाम्रो नगरपालिकामा सबै बालबालिकाको जन्म दर्ता गराउने काम पुरा भएको छ। 2 वर्षभित्रका बालबालिकाहरूलाई हामीहरूले पूर्ण खोप दिइसकेका छौँ। दिगोपनाका लागि रणनैतिक कार्ययोजना पनि त तयार भइसक्यो नि। हामीले चाइल्ड डेस्क मार्फत बाल श्रम, बाल यौन दुर्व्यवहार, लागु औषध दुर्व्यसनी नियन्त्रणमा क्रियाशील छौँ। भनेपछि सबै सूचकहरू पुरा भएछन्। आउँदो सोमबार हामीले हाम्रो नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गरे भयो, होइन त? धन्यवाद माननीय मन्त्रीज्यूबाट हाम्रो नगरपालिकालाई नेपालको पहिलो बालमैत्री नगर घोषणा भए पश्चात अब म एकजना त्यस्तो बालिका छोरी बहिनीलाई यहाँ आमन्त्रण गर्दैछु जसले हाम्रो नगरपालिकालाई नेपालको पहिलो बालमैत्री नगर बनाउने सपना देखेकी थिइन्, अहोरात खटेकी थिइन्। आज उनको सपना पुरा भएको छ। उनलाई हामीले यो भव्य समारोहका बिचमा सम्मान पनि गर्दैछौँ। सम्मान गर्नुभन्दा अगाडि उनलाई म यो स्टेजमा आएर आफ्ना भनाइहरू राखिदिनुहुन अनुरोध गर्दछु। उनी हुन् ज्योति शर्मा। धन्यवाद। आज मलाई संसार जिते जो भइरहेछ। जुन सम्मान आज म पाउन गइरहेकी छु यो कसैको एक्लो प्रयासले मात्र सम्भव भएको होइन, विशेष गरी मेरो मम्मी, मेरा साथीहरू, मेरा गुरुहरू, नगरपालिकाका सम्पूर्ण सरहरू, पुलिस प्रशासन, नागरिक समाज, हामी सबैको साझा प्रयासले मात्र यो सम्भव भएको हो। कुनै दिन 11 वर्षको उमेरमा मैले देखेको यो सपना थियो र आज यो पुरा भएको छ। मेरो सपना पुरा गर्न मलाई साथमा साथ दिने मेरो साथी प्रकाशलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मेरो मम्मी जसले मलाई हरेक दिन साथ दिनुभयो र आज जुन सम्मान मैले पाउन गइरहेकी छु त्यसको भागीदार विशेष गरी मेरो बाबा हुनुहुन्छ।
मेरो बाबा जसले मलाई यो अभियानमा हिँड्न सधैँ प्रेरित गर्नुभयो। मलाई हौसला दिनुभयो। म र मेरो मम्मीलाई यो अभियानमा हिँडिरहन कहिले रोकटोक गर्नु भएन। तिमीहरू के गरिरहेछौ, कहाँ गइरहेछौ कहिले सोधपुछ गर्नु भएन। मेरो बाबालाई सधैँ म र मेरो मम्मीमाथि विश्वास थियो। त्यसैले आजको यो सम्मान म मेरो बाबालाई समर्पण गर्न चाहन्छु। बाबा कहाँ हुनुहुन्छ, प्लिज स्टेजमा आइदिनुहोस्। बाबा प्लिज। र हाम्रो देश नेपाल छिटै नै बाल मैत्री नेपाल बन्नेछ। यो मेरो अर्को सपना हो र यो छिटै नै पुरा हुनेछ। तर नेपाल बाबा, आज हजुरको जन्मदिन हो, बिर्सिनु भयो? आज मेरो सपना पुरा भयो बाबा। यो जित हजुरको लागि उपहार। अब आफू जन्मेर 41 वर्षको पुगिसके आजसम्म कसैले बर्थडे गिफ्ट दिएको छैन, कसरी थाहा हुन्छ त आफूलाई? हेर्नु न, एक दिन म हजुरलाई बर्थडे गिफ्ट दिन्छु। मलाई माफ गरिदेऊ पार्वती, यो नगर भन्नु, ऊ नगर भन्नु, आखिर क्या का लागि? बाबा बाबु, मलाई मलाई माफ गरिदे है बाबु। मैले त तिमीहरूको कदमलाई बुझ्नै सकिनँ। बाबा, हजुरको छोरा भएर जन्मिन पाएर त आज यो दिन सम्भव भएको छ। यसको सम्पूर्ण श्रेय त हजुरलाई जान्छ बाबा। बाबु, आजभन्दा 30 वर्ष पहिले यो अभियान सुरु भइदिएको भए आज हाम्रो देशको अवस्थै अर्कै हुन्थ्यो होला। तिम्रो यो
देशको भविष्य खोजिरहेछु छोरी। यो देशले तिम्रो नेतृत्व पाएको दिन कस्तो हुन्थ्यो होला। नमस्कार, बाल मैत्री देश नेपालको एकमात्र राष्ट्रिय च्यानल टेलिभिजन नेपालको 7 बजेको समाचारमा यहाँलाई स्वागत छ। विश्व व्यापार संगठनले नेपाललाई विश्वकै गुणस्तरीय जडीबुटी उत्पादन गर्ने देशका रूपमा सम्मान गरेको छ। यो गौरवमय उपलब्धिको उपलक्ष्यमा राष्ट्रपति डाक्टर प्रकाश आचार्यले शीतल निवासबाट देशवासीको नाममा यस्तो सम्बोधन गर्नुभएको छ। यो हाम्रो गौरवमय उपलब्धि हो। यो उपलब्धिसँगै म अत्यन्तै हर्षित छु। अब हाम्रो देश विश्वकै उत्कृष्ट 5 धनी मुलुकहरूको सूचीमा पर्न सफल भएको छ। यसको निम्ति म सम्पूर्ण नेपालीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यही रफ्तारमा अघि बढ्ने हो भने अब केही वर्षभित्रमा नै नेपाल विश्वकै धनी मुलुक हुनेछ भन्ने कुरामा म विश्वस्त छु। राष्ट्रपतिज्यूले देशवासीको नाममा मात्र सम्बोधन गरेर रहेछन्, तिमी आमाको नाममा गरेनन् क्या रे? बाउकै नाममा पनि त गरेनन् नि। नेपाल सरकारले छिमेकी विकासोन्मुख देशहरूलाई 50% छुटमा विद्युत सप्लाई गर्ने निर्णय गरेको छ। उक्त निर्णय पश्चात छिमेकी मित्र राष्ट्र भारतलाई 10,000 मेगावाट र बङ्गलादेशलाई 5,000 मेगावाट विद्युत सप्लाई गर्ने सम्झौता समेत भएको छ। उक्त सम्झौता पश्चात प्रधानमन्त्री ज्योति शर्मा भन्नुहुन्छ, यो सम्झौता एकदमै उपलब्धिमूलक छ। यसअघि पनि हाम्रो सरकारले चीन र पाकिस्तानसँग यस्तै किसिमको सम्झौता गरिसकेको छ र आगामी केही वर्षभित्रमै नेपाललाई विश्वकै सबैभन्दा बढी विद्युत उत्पादन गर्ने देशको रूपमा स्थापित गर्न म र मेरो सरकार लागि परेको छ। आखिर छोरी कसकी? पञ्चरत्ने की? होइन, पार्वती की। अब त न तिम्री छोरी न मेरी छोरी, बाल मैत्री देश नेपालकी छोरी।